प्रधान न्यायाधीश चोलेन्द्र शमशेर माथि लागेको महाअभियोग, त्यो महाअभियोगको प्रस्ताव प्रतिनिधि सभाले दुई तिहाईमा पारित गर्नु पर्थ्यो सदर गर्ने हो भने, होइन भने दुई तिहाईले पारित नगर्दा असफल हुन्थ्यो। तर षड्यन्त्र पूर्ण ढङ्गले छ महिनासम्म फागुन एक गते दर्ता भयो, 78 साल फागुन एक गते, 79 साल भदौ एक गतेसम्म सभामुखज्यूले आफ्नो घरमा सत्तापक्षीय स्वार्थवश राख्नु भयो र उहाँले कारबाही अगाडि नै बढ्न दिनु भएन, रोक्नु। प्रमुख प्रतिपक्षीको तर्फबाट हामीले यो प्रधान न्यायाधीश जस्तो व्यक्तिमाथि, त्यस्तो ओहदाको व्यक्तिमाथि कुनै आरोप अभियोग लागिसकेपछि र प्रतिनिधि सभा जस्तो ठाउँमा त्यो दर्ता भइसकेपछि यसरी केही नभएझै गरेर निष्क्रिय बस्न हुँदैन र त्यसको किनारा गर्नुपर्छ भनेर भन्यो। तर सत्तापक्षले गणितीय खेल र षड्यन्त्र त्यसमा पनि बनिराख्यो कुरा हो यो। र हिजो संसदको अधिवेशन सिद्धियो, अधिवेशन मात्रै सिद्धिएन, यो संसदको कार्यकालै सिद्धियो। यसो भइसकेपछि त्यो महाअभियोगको प्रस्ताव पारित भएन, दर्ता भयो र पारित भएन भने, त्यो पारित भएन भनेपछि त कुरा सिद्धियो, त्यसमा सत्ता पक्षले उहाँलाई सफाइ दियो, विलम्ब गरेर सफाइ दियो, प्रक्रिया अगाडि नबढाएर सफाइ दियो, आफैले खालेको खनेको खाल्टोमा आफै परेर सफाइ दियो, अथवा आफैले थापेको पासोमा आफै परेर सफाइ दियो। त्यो उजानुहोस्, सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम